के खोजिरह आज हामी बोझे पोखरीमा छौँ अहिले। अब बोझे पोखरीमा चाहिँ हाम्रो मेन प्लानिङ के हो भन्दा देखिरहेको छ यहाँ बोटिङ भइरहेको छ, सबैजनाले बोटिङ गरिरहेको छ। हाम्रो प्लान पनि त्यही नै हो। अब मैले चाहिँ 2-2वटा झन्डा लिएर आएको थिएँ, एउटा विनेशसित छ, एउटा आशिषसित छ, 2टा झन्डा लिएर आएको थिएँ। तर अब यहाँ चाहिँ के अलिकति नरमाइलो भयो, रमाइलो भने नि नरमाइलो भयो भने पनि होइन। के भयो भन्दा बोटमा सुरुदेखि नै झन्डा लगाएको रहेछ। अब मेरो झन्डा कति काम लाग्छ मलाई त थाहा छैन। अब त्यस्तै हो, यहाँ हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स, अनि अनेस्टली सेयर गर्नेवाला छौँ हामी। एक्सपिरियन्स जे पनि हुन्छ कसरी हो बोटिङ गर्ने? एकजनाको 50। कति टाइम लाग्यो? अनि स्टुडेन्ट डिस्काउन्ट छैन? छैन। भ्लगर डिस्काउन्ट पनि छैन दाइ? ल हामी 4जना गरिदिनु है। हुन्छ नि त, केही छैन दाइ। 4जनाको मतलब हामीले योवाला बुक दिनु पऱ्यो होइन? यो त्यो जुन भयो त्यो सबै त 4जनावाला त हो। दुईजना गरिदिनु, 4जना गरिदिनु, 4जना। टिकट आयो, अब जान पायो हामी। दाइ 2टा मात्रै टिकट छ। कहाँ 2टा छ? अनि कति बेर दाइ कति बेर हो? 98-25 त्यति धेरै टाइम। हाम्रो साथी आइरहेछ है। दाइ अलिकति टाइम बेसी दिनु पर्यो है। हामी 4जना काटेको टिकट, तर अविनाश आइसक्यो, त्यही भएर 5जना काटेको। अविनाश ती पुगिसकेको रहेछ, एकछिन अगाडि भने भए त बिचरी भइहाल्छ होइन। छिटो लगाऊ असिन, छिटो लगाऊ। ओए अविनाश, यसले नसुनेको है? किन यति लेट? काम थियो तिम्रो? एक्स्ट्रा क्लास गर्न जान्छौ केटाहरू? कस्तो देखिरहेको छ भाइ? चाहिरहेछ ब्ल्याकमा रेड। दाइ तपाईँको नाम चाहिँ के हो? ठाकुर चौधरी। ल ठाकुर चौधरी दाइले हामी डुब्यौँ भने पनि बचाउन आउनुहुन्छ है। बचाउने हो। ल दाइ ठिक छ, नलागेर नबचाउने। एकजना कहाँ बस्ने पर्ने? पानी छुनु पनि कसरी आयो? फोहोर लागिरहेको छ यार पानी छुनु कि नछुनु? 3 घन्टा अब 15 मिनटको 1 घन्टा बस्छौँ, मर्याएर हुन्छ त्यो पछि जाने होइन? मतलब होइन नि। अनि त्यहाँ गएर चिया खाउँ होइन तिम्रो बस्तीको ठाउँमा? सिफ्ट ड्राइभर चाहिँ के उल्टो भइरहेको मजा आइरहेको छ यार। हामीले कामले कस्तो भइरहेको छ? एकदम दामी भइरहेको छ। अब रमाइलो भइरहेछ। मेन त बोट चलाउन मजा आउँछ कि त्यहाँ ह्यान्डल भएको मान्छेको मलाई भर छैन, यसले कता कता लाग्छ भनेर के गरेर ह्यान्डलबाट मान्छेको भर छैन यार। अब त्यहाँ भित्तामा लगेर म चल्छु कि सो गाइस यो चाहिँ लेग साइड भ्यू हो है हैन? स्ट्रिट नम्बर कति हो अविनाश? तिमी ओए असुन तिमी त्यो उमा पनि चढायो, यहाँ पानीको पनि चढायो, पानी ट्याङ्कीमा चढ्यो? नाइ चढेन? चढ्ने मन छ? नाइट भ्यू हेर्नुपर्छ। चढ्न सकिन्छ नाइ सोध्नु एलाउ गर्छ भने
केटा एकदम राम्रो थियो चला ठीक पछाडि घुमाउ भाइ एकदम मिलिहाल्छ के तिमीले भन्छु ड्राइभर तिमी कन्डक्टर गरेर काम ए सरिया छ पछाडि सरिया छ है केटा ल तिमी ब्याक गर 15 मिनेटमा एक राउन्ड पनि सकिदैन लागि लाइसेन्स निक्लिरहेको छ नि के भनेछ ल अगाडि हाल्नु छ ए पछाडि अगाडि मिलाउ त्यहाँ मिलाउ ए ड्राइभर मिला ए ड्राइभर कस्तो रहेछ यार नचल है नचल ठोकियो म नआउँदैन यो ड्राइभर मेरो आउँदा पुरा खुट्टा खतरा के छ ल भयो केटा उता लाइटिङ भएको ठाउँमा जाउँ मान्छेहरूको रियाक्सन चाहिँ है बबाल रियाक्सन आइरहेको छ हामीलाई चारैतिरबाट हैन नि यहाँ एकछिन रोक्ने होल्ड यो भ्यू हो क्या यहाँ अलि फोटो खिच्ने बनाउने यहाँ बाहिर गरौँ न घुमाउ न भाइ टाटा ए ठोकियो चलाउनु के हो हल्का यता साइड काट साइडबाट अब तिमीहरूले यार पछाडि ठोक्दै कटाएर के भन्छ यस सोलो एन्ड स्टडी फास्ट एन्ड कन्सिस्टेन्ट एन्ड रिलायबल इज बेटर देन स्लो एन्ड स्टेडी सोलो एन्ड स्टडी इज अलवेज बेटर देन फास्ट कन्सिस्टेन्ट एन्ड रिलायबल इज बेटर देन स्लो एन्ड स्टेडी भाइ अलि किन राजो यो हल्लिहाल्छ नि अलि त किन डरेर तिमी भाइ हामी चुप लागेर बसिरहेको थियौँ जिन्दगीको कर्मटले हामीलाई जहाँ लग्यो हामीलाई थाहा छैन हामीले जस्ट यो मात्र चलाइरहेको थियौँ होइन जहाँ गयौँ भन्दिनँ त्यहाँ गएर यो ड्राइभर मलाई भर लागेर यार ओइ यसले कसरी लाइसेन्स भयो तिमीलाई त्यो गर्न आउँदैन के त्यही यसमा के छ हैन पछाडि ल अगाडि अब अविनाश अब अगाडि अविनाश कुछ बोलो यार मैं क्या बोलूं यार मैं थक गई हूँ थक गई हूँ ये के गरे तिमीले मान्छेले उठाएर पानीमा फाल्दिनु पर्छ भिडियो बनाएर सब नि त या खान अनि फेरि आउनु नि त्यहाँ का थिया खाएर फेरि बोटिङ गर्न आउँछ गाडी पनि छैन म म्युट पनि गर्ने होला अब हाल्दिने हो सही छ हेर त मिल्यो कटो हेर यहाँ मार्दिन फिर कन्फिडेन्ट लेभल ऑप्टिमम यूटिलाइजेशन अफ रिसोर्सेस ठाकुर चौधरी चाचा सिटी मार्के बोलाको भए यहाँ के भइरहेछ भनेर यार न यति धेरै बोर छ ओइ विनेश बिचमा पुगाउन काई छैन बिचमा साथी हो पोखराको कस्तो छ त्यतातिर हेर्नु हुँदैन फेरि बा ल्याग हालिदिन्छ आइयो हैन हामी भन्ने हामी टाढाको सुन्दै सुन्दिनौँ हामी टाढाको सुन्दै सुन्दिनौँ कहाँ बोलेछ सबै ट्याक्स याद हुन्छ कहाँ कति पर्सेन्ट लाग्छ भनेर अविनाशलाई सब सितारों से चुरा के लाऊं रोशनी 8 फीट मात्र गरे ओए 4 देखि 8 फीट गरे रोक ओइ यो त के भयो क्यामेरा किन खोज्दै थियौ ठिकै छ भन्दा थियो म खिचिदिन्छु भन्दा भाइ यहाँ हेर्न कति छ हामीले फुल युटिलाइज गर्यौं के ओइ अब के देखाउ चाहिँ बोलाइ पिछेबाट लिएर बसेछ नेपालीमा सुपर प्रभात पूर्व हात जोडेर हात पल्टाउनु कम्पलसरी छ विनेश पुरै जोसमा हो पुरै हान्दिन साला पुरै हान्दिन पानी हो गई अविनाश यिनीहरूको भर लाग्दै छैन है मलाई त
अविनाशको त भर लाग्छ नि तिमीलाई अविनाशको कल त लाग्छ डर हजुर जाने बित्तिकै त्यो दाइले यसो मस्कलाउनु यो दाइ सब अन्डर आउनु बोटिङ गर्नु यसो मिलाइदिनु एकदम मस्का हान्ने ल कि पैसै माग्दैन ठिक छ अनि सुन्नु न साथी पैसा ओके मैले माने मस्का चाहिँ कुन साबुनले हाल्ने 99% एक्सपिरियन्स मान्छेलाई थाहा हुन्छ नि त दुई हो कि कुन हो कि हो पतंजलि न जन्सन बेबी यो मान्छे हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ अविनाश सोझो लाग्छ कि हरामी लाग्छ कि जेन्टलम्यान लाग्छ कि के लाग्छ तपाईँलाई आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है ल है हामी अन्त्यतिर पुगिसक्यौँ धेरै धेरै धन्यवाद दादा नगरे पनि ठाकुर चौधरी दाइकोमा आएर बोटिङ गर्ने Exact. केही गरे पनि नगरे पनि नाम थाहा पाइसक्यो नाम थाहा हुँदैन यस्तो खतरा यस्तो ह्यान्डसम नाम याद हुँदैन ल हेर है दाइले हात दिदियो हुन्छ मजाले जाऊ है ल धन्यवाद कस्तो लाग्यो त बोटिङ एकदमै मजा आयो यहाँ अश्विन बोझे पोखरीको एक्सपिरियन्स कस्तो भयो बबाल थियो दाइले चाहिँ अलिकति हामीलाई चाहिँ खुल्ला साँड जस्तै छोडिदिनु भयो त्यसमा दाइ धेरै धेरै धन्यवाद फेरि फेरि आउने बेला छौँ कहाँ गएर भाइ स्विमिङ गर्न गइरहेको त्यति थाहा त्यति त थाहा छ। अब कुन खोलामा बोल्ने थाहा पाउँछ ओपी ल्यान्ड होइन एउटा राम्रो ठाउँ जानु पर्छ सबै जाने हो होइन विवेक दाइलाई Boy, que ninja. Se de pós-embora. Tá. Ei, pós-embora, हामी पश्चिमे हो जता गयो त्यतै फेरि राज बने हो हामी पश्चिमे हो जता गयो त्यतै फेरि राज बने हो यहाँ थरी थरी ठाउँदेखि ग्याङ आएको छ तर पश्चिमीलाई रोक्न तिमीलाई गाह्रो भएको हो ए पश्चिम फेरि पाक हुने हो खाइदिन्छु नि काँचै Yeah. Boy, que ninja. Money. You have money. Hey, money. Yeah. हामी त्यसको बिटा कामीलाई देन नेता कति खान्छ स्याहार आफै मात्र लुटेर बसौँ यहाँ मिलेर काम नै पाइन त्यही भएर गराउँछु सब ठाउँबाट यो केटा बेरोजगार काम खोज्दैन साथी काम खोज्दैन यहाँ खल्डी साम्दा फेरि यहाँ सुको छैन सबै बुकको भएको नाङ्गेहरू चाहिँदैन सबभन्दा 10 गुणा लेभल हाई छ नि यहाँ चिन्छस् पछि पश्चिमैमा जता गयो फेरि राज हुन्छ ल थरी मान्छे भेटिरहेको छु भाइ तपाईँ भन्नुहुन्छ ल अरू कुरा केही थाहा छैन 6 बजे बिगमा 6 बजे बिगमा टुर्नु पर्यो फोन एनजी गर्दा पनि हुन्छ एनजी गर्दा जे गर्दा पनि भोलिको हाम्रो लोकेसन फुङफुङ झर्ना राम्रो छ यहाँ हेर्दा त एकदमै धेरै राम्रो लागिरहेछ यस्तो ठाउँलाई त सेक्रिफाइसिङ त होइन अभियसली है राम्रो टाइम पनि लाग्छ डरै टाइम लाग्छ हिँडेर त जाने होइन हाम्रो भोलि के हुन्छ भन्दा रुट अब सुरुमा हामी कोटेश्वर पुग्छौँ कोटेश्वरबाट हामी माछा पोखरी गाडी चढ्छौँ त्यसपछि हामी रानी कौवा पुगिसकेपछि हल्का हिँड्नुपर्छ अनि हिँडेपछि टु दि फुङफुङ झर्ना है त यो आगो लाग्यो यो आगो के भयो आगो लगायो माथि वायरहरू पुरा गयो जान्छ त यसरी त जान्छ सब जान्छ पुरै जान्छ फोनमा चार्ज पनि छैन क्यामेरा चार्ज बौलाको योपालि तिमी पनि पक्रेर जाऊ अरे हो भने ए दाइ कति जति माटो पनि फाल्दिनु